नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्रीकारकी। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य प्रसङ्गबाट। देशका अधिकांश स्थानमा मतगणना जारी, स्वतन्त्र उम्मेद्वारहरूको अग्रता कायमै। प्रदेश र प्रतिनिधि सभामा कांग्रेसले खाता खोल्यो। निर्वाचन स्थगित भएका ठाउँमा 2 दिनभित्र पुनः मतदान गराउन निर्वाचन आयोगको निर्देशन। गोर्खाका दुवै क्षेत्रमा धाँधली भएको भन्दै पुनः मतदान गराउन एमालेको माग। बैतडीमा प्रहरी सवार जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 8 प्रहरी र 1 चालक घाइते, 3 जनाको अवस्था गम्भीर। इन्डोनेसियामा 5.4 म्याग्निच्युडको भूकम्प गयो, 46 जनाको मृत्यु, 700 घाइते। थप पराप कम्पन आउन सक्ने भन्दै सचेत रहन आग्रह। र कतारमा जारी फिफा विश्वकप फुटबल प्रतियोगितामा आज 3 खेल हुँदै समूह ए मा 1 खेल र समूह बी मा 2 खेल हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अन्तर्गत मतदान सम्पन्न भएसँगै आजदेखि मुलुकका अधिकांश स्थानमा मतगणना जारी रहेको छ। प्रारम्भिक मतगणनामा अधिकांश क्षेत्रमा स्वतन्त्र उम्मेद्वारले सुरुवाती अग्रता लिएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा सँगसँगै राम्रो मत प्राप्त गर्ने संकेत पनि देखिएको छ। प्रमुख राजनैतिक दलहरू गठबन्धनमा होमिँदै गर्दा स्वतन्त्र पार्टी र अन्य स्वतन्त्र उम्मेद्वारले पनि राम्रै मत प्राप्त गरेका छन्। मतगणनाको प्रारम्भिक तथ्याङ्कमा अग्रता देखिए पनि गणना पूर्ण रूपमा नसकिएसम्म अन्तिम नतिजाको आकलन गर्न सकिने अवस्था भने छैन। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको गठबन्धन भएको हुँदा केही स्थानमा स्वतन्त्रले बाजी मारे पनि अधिकांश स्थानमा यही गठबन्धनको पल्ला भारी हुने राजनैतिक विश्लेषकहरूको अनुमान छ। यसअघिको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा राम्रो जनमत पाएको नेकपा एमाले यसपटक पनि राम्रै मत प्राप्त गरेको देखिन्छ। अधिकांश स्थानमा नेकपा एमाले एकल रूपमा उठेको हुँदा नेकपा माओवादी र नेपाली कांग्रेसका असन्तुष्ट पक्षको असहयोगले अन्तर्घात भएको हुन सक्ने आकलन समेत गरिएको छ। अघिल्लो आम निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादीको गठबन्धनले बाजी मारे जस्तो सत्ता गठबन्धनले त्यही प्रकारले बाजी मार्न सक्ने अवस्था देखिँदैन। त्यसमा पनि यसपटक इतिहासकै सर्वाधिक कम मत खसेको छ। राजनैतिक दलप्रतिको असन्तुष्टिको परिणाम यसपटक 61% मात्रै मत खसेको छ। यसबाट परम्परागत पार्टी र उम्मेद्वारहरूले सहजै जित हासिल गर्न मुस्किल पर्ने देखिएको छ। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ। मतगणनाको क्रम जारी रहेको छ। केही स्थानहरूमा मतगणना सङ्कलन गरेर सर्वदलीय बैठक बसेर मतगणनालाई गर्ने क्रम पनि जारी नै रहेको छ र समग्र देशभरिको स्थिति के कस्तो रह्यो भन्ने बारेमा हामी जानकारी लिने जमर्को गर्दैछौँ। हामीसँग हुनुहुन्छ टेलिफोन सम्पर्कमा सहकर्मी अमृत ढकाल। अमृतजी। हजुर अपेक्षाजी, के छ दिनभरिको पछिल्लो चुनावी अपडेटको बारेमा जानकारी गराउनुहोस् न। अपेक्षाजी, म तपाईलाई जानकारी गराउँ। आइतबार सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको आज बिहान सोमबारदेखि धमाधम देशका अधिकांश ठाउँमा देशका अधिकांश क्षेत्रको मतगणना जारी रहेको छ। केही ठाउँमा हिजो राति अबेरदेखि नै मतगणना सुरु भए पनि अधिकांश ठाउँहरूमा भने बिहानदेखि मात्रै मतगणना सुरु भएको थियो। यद्यपि केही ठाउँहरूमा भने अब केही समय पछाडि मात्रै मतगणना सुरु हुने हामीलाई जानकारी प्राप्त भएको छ। यस्तै आइतबार मतदानका क्रममा दलहरूबीच झडप हुँदा, विवाद सिर्जना हुँदा केही ठाउँको मतदान कार्यक्रम नै स्थगित भएको थियो। ती स्थगित भएका ठाउँमा भोलि मङ्गलबारसम्म मतदान सम्पन्न गर्ने र त्यस पछाडि मतदान गर्ने भनेर निर्वाचन आयोगले एउटा कार्यतालिका नै सार्वजनिक गरेको छ। र आज मतगणना भएका ठाउँहरूमा जम्मा मुस्ताङ जिल्लाको मात्रै मतगणना सम्पन्न भएको छ। मुस्ताङमा नेपाली कांग्रेसका
काङ्ग्रेसका उम्मेदवार विजयी भएका छन् भने अन्य ठाउँको कुनै पनि अन्तिम मत परिणाम अहिलेसम्म आइसकेको छैन। जस्तो तपाईँले देशभरिकै अग्रतालाई हेर्दाखेरि अहिलेसम्म कुन पार्टीले अग्रता कायम गरिरहेको तपाईँले पाउनुभयो? अपेक्षाजी म तपाईँलाई जानकारी गरौँ, यसपालिको निर्वाचनमा 5 दलीय सत्ता गठबन्धन एकतिर भएर साझा उम्मेदवार तय गरेका थिए भने अर्कोतर्फ नेकपा एमालेको नेतृत्वमा पनि अर्को गठबन्धन बनेको थियो र यस हिसाबले हेर्दाखेरि अहिलेसम्म सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेदवार तय गरेको नेपाली काङ्ग्रेसले सबैभन्दा अग्रस्थान कायम गरेको छ। त्यस्तै दोस्रोमा नेकपा एमाले छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले 5-5 वटा ठाउँमा अग्रता कायम गरेका छन्। यस्तै सप्तरीको क्षेत्र नम्बर 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतले अग्रता लिएका छन् भने अन्य ठाउँहरूमा पनि साना पार्टीहरूले अग्रता लिएका छन्। यद्यपि धेरै ठाउँको मत परिणाम भने अझै पनि सार्वजनिक भइसकेको छैन। जस्तो तपाईँले जानकारी गराएअनुसार काङ्ग्रेसले अहिलेसम्म अग्रता कायम गरिरहेको तपाईँले जानकारी गराउनुभयो। यो काङ्ग्रेसको अग्रता यो गठबन्धनको प्रभावले गर्दा पनि भएको हो कि के हो? हजुर अपेक्षाजी पक्कै पनि अहिले हामीलाई प्राप्त जानकारी अनुसार र सार्वजनिक भएका मत परिणाम अनुसार पनि राजनीतिक दलहरूबीच उम्मेदवारहरूबीच निकै रोचक प्रतिस्पर्धा भएको छ। काङ्ग्रेसले अग्रता लिएका ठाउँहरूमा पनि काङ्ग्रेसले निकै झिनो मतले मात्रै अग्रता लिएको छ। यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ कि यदि सत्ता गठबन्धन नभएको भए, अन्य 4 दलको मत काङ्ग्रेसलाई नभएको भए अहिले जतिवटा ठाउँमा काङ्ग्रेसले अग्रता लिएको छ ती ठाउँहरूमा काङ्ग्रेसलाई अग्रता लिन निकै कठिन हुने त्यो प्रश्न देखिएको छ। अब यद्यपि अन्तिम मत परिणाम आइसक्दाखेरि काङ्ग्रेसले कति मतान्तरले जित्छ त्यो भने त्यति बेला नै थाहा हुनेछ। तर अहिले प्रारम्भिक मत परिणाम जति सार्वजनिक भएको छ त्यसमा काङ्ग्रेसले अग्रता लिएकोमा कहीँ न कहीँ सत्ता गठबन्धनका अन्य 4 दलको पनि मत जोडिएका कारणले गर्दाखेरि काङ्ग्रेसले अहिलेसम्म धेरै ठाउँमा अग्रता लिएको भनेर भन्न सकिन्छ। जस्तो अमृतजी मध्य प्रदेशमा चाहिँ जनमत पार्टीले अग्रता लिइरहेको छ, यसलाई कसरी लिन सकिएला केही समीक्षा गर्नुहोस् न। अपेक्षाजी तपाईँलाई जानकारी गरौँ कि विशेष गरी 2062-63 सालको जनआन्दोलन र त्यस पछाडिको मधेस आन्दोलनपछि विशेष गरी महन्त ठाकुर र उपेन्द्र यादवले मधेस र मधेसी जनताका नाममा तराई मधेसका जिल्लाहरूमा आफ्नो ठुलो प्रभाव बढाउँदै गएका थिए। तर 70 सालको निर्वाचन हुँदै 74 सालको निर्वाचनसम्म आइपुग्दाखेरि तराई मधेसमा आफ्नो ठुलो प्रभाव बनाएका दलहरू मधेस प्रदेशमा मात्रै सीमित भए। तर यति बेला आइपुग्दाखेरि उनीहरू मध्य प्रदेशमै कमजोर भएका छन्। स्थानीय तहको मत परिणामले पनि त्यो छनक देखाइसकेको छ र यति बेला यो संसदीय निर्वाचनमा आइपुग्दाखेरि त उपेन्द्र यादवलाई केही समय अगाडि मात्रै मूलधारको राजनीतिमा आएका र अहिले पहिलो पटक संसदीय निर्वाचन फेस गर्दै गरेका जनमत पार्टीका सीके राउतले नै निकै पछाडि पारेको अवस्था छ र यसलाई हामीले विभिन्न विश्लेषकसँग बुझ्दै गर्दाखेरि जानकारसँग बुझ्दै गर्दा जनताहरूसँग पनि बुझ्दाखेरि मधेस र मधेसीका नाममा लामो समयसम्म राजनीति गरेर सत्तामा आएर बालुवाटा र सिंहदरबारको बाटो तय गरेका तर जनतालाई भने कमै मात्र वास्ता गरेका र विशेष गरी मूलधारका राजनीतिक दलहरूलाई गाली गर्दै चुनाव लड्ने, चुनाव जित्ने पनि, तर चुनाव जितिसकेपछि उनी मूलधारका राजनीतिक दलहरूसँग बसेर सत्तामा बस्ने त्यो आरोप मधेस केन्द्रीय दलहरूलाई लाग्दै आएको थियो र त्यसै कारणले गर्दाखेरि पनि यसपालिको निर्वाचनमा मधेस केन्द्रित दलका ठूला अर्थात् शीर्ष नेताहरूलाई जनमत पार्टीले चुनौती दिएको देखिन्छ र सप्तरी 2 कै कुरा गर्दाखेरि पनि सप्तरी 2 मा एक पार्टीको मत जोड्ने हो भने त्यो क्षेत्रमा जनता समाजवादी पार्टी सबैभन्दा ठूलो पार्टी छ। तर अर्को तर्फबाट हेर्यो भने गठबन्धन जुन बनेको छ 5 दलीय र सत्ता गठबन्धनका तर्फबाट त्यो ठाउँमा सबैभन्दा ठूलो मत सत्ता गठबन्धनकै छ र दोस्रोमा एमाले नेतृत्वको गठबन्धनमा रहेको जसपाको दोस्रो ठूलो मत छ र जनमत पार्टीको निकै कम मत छ। स्थानीय तहको मत परिणाम अनुसार नै सप्तरी क्षेत्र नम्बर 2 मा जनमत पार्टीको लगभग 5000 भन्दा धेरै मत छैन। तर अहिले यो जुन प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छ त्यसमा
जनमत पार्टीले स्थानीय तहमा पाएको र वडा अध्यक्षहरूको मतभन्दा पनि निकै धेरै मत पाउने देखिएको छ। यसले के देखाउँछ भने अब पनि जनताहरूले जेल र नेलका नाममा मात्रै मत दिँदैनन्, जेल र नेलमा बसेका कथा र व्यथा सुनाउँदैमा मात्रै मत दिँदैनन् भन्ने स्पष्ट आधारहरू त्यो मध्य प्रदेशमा मात्रै होइन कि त्यो देशभरिकै मत परिणामले देखाएको छ। जस्तो अमृतजी, योचोटि अघि भर्खरै हामीले समाचारमा पनि पढ्यौँ, योचोटि चाहिँ इतिहासमै सबैभन्दा कम मत खसेको भनेर पनि जानकारीमा आएको छ। किन मतदाताहरू निरुत्साहित भएका हुन्, केही जानकारी पाउनु भएको छ तपाईँले? अपेक्षाजी, हाम्रो देशमा सबैभन्दा पहिला प्रजातन्त्र स्थापना भइसकेपछि 2015 सालमा निर्वाचन सम्पन्न भएको थियो र त्यो निर्वाचनमा सबैभन्दा कम मत खसेको थियो। यद्यपि त्यसभन्दा पछाडिका निर्वाचनहरूमा मतदाताको सङ्ख्या अलि बढ्दै गएको थियो, मतदाताहरू उत्साहित बन्दै गएका थिए। स्थानीय तहको निर्वाचनमा पनि झन्डै 70% को हाराहारीमा मत खसेको थियो। तर अहिले संसदीय निर्वाचनमा मतदाता पनि बढेका थिए तर मत भने घटेको छ। यसमा हामीले विभिन्न राजनीतिक दलका नेताहरूसँग बुझ्दा, अझ विशेष गरी राजनीतिक विश्लेषकहरूसँग बुझ्दै गर्दाखेरि भने राजनीतिक दलप्रति जनताहरू रुष्ट भएका कारणले गर्दाखेरि उनीहरू मतदान गर्नै नगएको भन्ने कुरा हामीले पाएका छौँ। र अहिले पछिल्लो समय जनताहरूमा हामीले राजनीतिक दललाई मत दिएर, उम्मेदवारलाई मत दिएर उनीहरूलाई संसदको बाटो तय गर्छौँ। हामीले दिएको मतकै कारणले गर्दाखेरि उनीहरू बालुवाटा र सिंहदरबारको बाटो तय गरे, उनीहरू त्यो ठाउँसम्म पुगे। तर हामीलाई के भयो त, हामीले मत दिएर हामीलाई के हुन्छ त भन्ने खालको जनताको कहीँ न कहीँ त्यो मत रहेको छ। जनताले कहीँ न कहीँ त्यसरी त्यो आफ्नो मनमा लागेको कुराहरू यसपालि मतदान गर्न नगएर नै देखाएका छन्। अर्कोतर्फ भने जति मतदाताको नामावली निर्वाचन आयोगले सङ्कलन गरेको छ त्यति मतदाताहरू अहिले नेपालमै नरहेको भन्ने अर्को विश्लेषण छ। किनभने नेपालमा वैदेशिक रोजगारीमा जानेदेखि लिएर उच्च शिक्षा हासिल गर्न विदेश जानेको सङ्ख्या पनि उल्लेखनीय रूपमा छ। त्यसकारणले गर्दाखेरि कतिपय मतदाता नामावली भएका मानिसहरू विदेशीका कारणले गर्दाखेरि पनि उनीहरू मतदान गर्नबाट वञ्चित भए। त्यस्तै अर्कोतर्फ भने यसपालि धेरै दलहरूले गठबन्धन बनाएर निर्वाचन लडेका छन्। त्यसकारणले गर्दाखेरि कुनै ठाउँमा आफ्नो सिद्धान्त राखेको, आफूले विचार राखेको उम्मेदवारले टिकट नपाउँदा र आफूले त्यो ठाउँमा गएर मत हाल्न नपाउँदाखेरि जनताहरूले मैले अन्य क्षेत्रमा गएर, मैले अन्य चुनाव चिन्हमा गएर मतदान नगर्ने भन्ने विषयले पनि उनीहरू मतदान केन्द्रमै नगएर मतदान नगरेको हो भन्ने हामीलाई त्यो जानकारी प्राप्त भएको छ। र हामीले विभिन्न राजनीतिक दल, विश्लेषक र कतिपय मतदान गर्न नगएका जनतासँग कुरा बुझ्दा पनि यही खालको टिप्पणी हामीलाई आएको छ। जस्तो तपाईँले जानकारी गराउनु भयो, मतदान गर्न कम आउनु भएका मतदाताहरूको बारेमा विविध कारणहरू थिए। एउटा कारण चाहिँ जनतामा नैराश्यता छाएको पनि भनेर तपाईँले जानकारी गराउनु भयो। त्यसैको परिणामस्वरूप पनि पुराना दलहरूमाथि अहिले स्वतन्त्र तथा नयाँ अनुहारहरू हाबी भइरहेका छन् नि, यसलाई कसरी लिनुहुन्छ? पक्कै पनि अपेक्षाजी, यसपालिको निर्वाचनमा जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षाभन्दा फरक तरिकाले प्रारम्भिक मत परिणाम सार्वजनिक भएको छ। विशेष गरी 5 दलीय सत्ता गठबन्धनले नेकपा एमालेलाई यसपालिको निर्वाचनबाट क्लिन स्विप नै गर्ने भनेर लागि परेका थिए। सोही अनुसारले कार्यकर्तालाई निर्देशन दिएका थिए। स्थानीय तहको निर्वाचनमा केही मतभेद सिर्जना भए पनि, गठबन्धनभित्र तलमाथि भए पनि संसदीय निर्वाचनमा कुनै पनि तलमाथि नहुने र गठबन्धनको भोट कहीँ पनि क्रस नहुने दाबी शीर्ष नेताहरूको थियो। तर जब निर्वाचन आयो र जब मतदाताले मत ब्यालेटमा खसाल्न थाले तब शीर्ष नेताहरूले उनीहरूको निर्देशन मानेनन् र कतिपय पार्टीकै कार्यकर्ताहरूले पनि यसपालि आफ्ना दललाई भन्दा पनि स्वतन्त्र र नयाँ दललाई मत दिएको देखियो। तर विशेष गरी जो जनताहरू जसको राजनीतिक कुनै पहुँच छैन, जसलाई कुनै राजनीतिक दलप्रति कुनै पनि स्वार्थ छैन, राजनीतिक दल जुनसुकै राजनीतिक दल सत्तामा पुगे पनि उनीहरूलाई कुनै वास्ता छैन, ती नेताहरू, ती जनताहरूले पनि यसपालिको निर्वाचनमा राजनीतिक दलहरूले, मूलधारका राजनीतिक दलहरूले लामो समयदेखि संसदीय यात्रामा रहेर
देशको शासन सत्ता सम्हाले, देशको बागडोर सम्हाले, तर जनताका लागि केही पनि गरेनन्। त्यसकारणले गर्दाखेरि अब परिवर्तनको आवश्यकता छ। यसपालि मत परिवर्तन गर्नुपर्छ। मत परिवर्तन गर्न सकियो भने मात्रै हाम्रो भविष्य परिवर्तन हुन सक्छ भन्ने हिसाबले यसपालिको निर्वाचनमा स्वतन्त्र र नयाँ दललाई मत दिएको अवस्था छ र प्रारम्भिक मत परिणाम अनुसार विगतको भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो शक्ति सुधार्ने देखिएको छ। विगतमा भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले अलि बढी मत दिएको देखिएको छ। यस्तै 3 महिना अगाडि मात्रै निर्वाचन आयोगमा दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उत्साहजनक मत आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अन्य गाउँ भएका ठाउँदेखि लिएर काठमाडौँ, पोखरा लगायतका जिल्लाहरूमा उत्साहजनक मत आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले ठुला दलका र मूलधारका राजनीतिक दलहरूले उठाएका उम्मेदवारलाई नै पछि पार्दै यति बेला अग्रस्थान कायम गरेका छन्। त्यसकारणले गर्दाखेरि हामीले प्रारम्भिक मत परिणाम अनुसार नेपाली जनताहरू कहीँ न कहीँ मूलधारका राजनीतिक दलहरूप्रति रुष्ट छन्, राजनीतिक दलप्रति उनीहरूले विश्वास गर्न छोडेका छन्। त्यसकारणले गर्दाखेरि नेपाली जनता अब परिवर्तन चाहन्छन् र त्यो परिवर्तनको छनक कहीँ न कहीँ यो यसपालिको निर्वाचनमा स्वतन्त्र र नयाँ दललाई दिएको मत परिणामले पनि स्पष्ट देखाउँछ। जस्तो अन्तिममा अहिले मतगणना पनि भइरहेको छ, कतिपय ठाउँमा मतगणना हुन पनि अझै बाँकी छ। समग्रमा देशभरिको मत अन्तिम परिणाम आउन कति दिन लाग्ला? छोटकरीमा जानकारी गराउनुहोस् न, कति आकलन गर्न सकिन्छ? कति दिन अपेक्षाजी तपाईलाई जानकारी गरौँ। निर्वाचन आयोगले यसपालिको निर्वाचनमा पहिलाको निर्वाचनको भन्दा निकै छिटो मत परिणाम सार्वजनिक गर्ने जनाएको छ र निर्वाचन आयोगले सोही अनुसार नै मतगणना स्थल तय गरेको छ र मतगणना गर्ने कार्यक्रमहरू पनि त्यसरी नै गरेको छ। विगतका निर्वाचनमा एकै ठाउँमा मतगणना हुँदा र पेटीका मतदान जुन पेपर हुन्छ त्यो लामो हुँदाखेरि मतगणना गर्न झन्झट हुने भएकाले मतगणना गर्न ढिलो भएको आएको ठम्म्याइ थियो र त्यसै कारणले गर्दाखेरि यसपालि मतपत्र पनि छोटो बनाइएको थियो भने मतगणना स्थल पनि धेरै बनाइएको छ। त्यसकारणले गर्दाखेरि यसपालिको निर्वाचनमा मतगणना छिटो आउने अपेक्षा गरिएको छ र आयोगले हामीलाई दिएको जानकारी अनुसार मङ्सिर 22 गतेसम्म प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फको दुवैको नतिजा सार्वजनिक गर्ने र यही मङ्सिरभित्र नयाँ सरकार गठन गर्ने तरिकाले आयोगले मत परिणाम सार्वजनिक गर्ने जनाएको छ। हवस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत ढकाल। समग्रमा देशैभरिको चुनावी माहौलको बारेमा उहाँले हामीलाई जानकारी गराउनुभयो। हामी छौँ सगरमाथा प्राइम समाचारमा। सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार। आइतबार सम्पन्न संसदीय निर्वाचनको मतगणना देशभर जारी रहेको छ। विवाद सिर्जना भए बाहेकका क्षेत्रमा धमाधम मतगणना भइरहेको छ। केही क्षेत्रको मतपरिणाम समेत सार्वजनिक भइसकेको छ। केही ठाउँको मतगणना अन्तिम चरणमा पुगेको छ। अमृत ढकालको रिपोर्ट। आइतबार सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभाको मतगणना देशभर जारी रहेको छ। केही क्षेत्रमा आइतबार अबेर रातिदेखि नै मतगणना सुरु भए पनि अधिकांश ठाउँमा भने सोमबार बिहानदेखि मात्रै मतगणना सुरु भएको हो। मतपेटिका मतगणना स्थलमा ल्याइसकेपछि सर्वदलीय बैठक बसेर मतगणना सुरु गरिएको हो। यद्यपि केही ठाउँमा भने मतदान स्थलमा राजनीतिक दलबीच झडप हुँदा मतदानको कार्यक्रम नै स्थगित गर्ने सम्मको स्थिति आएको थियो। विवाद सिर्जना भएका ठाउँमा भने मङ्गलबारसम्ममा मतदान गर्ने निर्वाचन आयोगले जनाएको छ। संविधान जारी भएपछि दोस्रो पटक भएको संसदीय निर्वाचनको प्रारम्भिक मत परिणाम सोचेभन्दा फरक देखिन थालेको छ। नेकपा एमालेलाई क्लिन स्विप गर्ने भन्दै बनेको सत्ता गठबन्धनका पक्षमा पनि सोचे अनुसारको मत खसेको देखिँदैन। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चाले देशभर साझा उम्मेद्वार दिएका थिए। यस्तै सत्ता गठबन्धनलाई चुनौती दिन एमालेको नेतृत्वमा बनेको गठबन्धनलाई पनि जनताले उत्साहपूर्वक मत दिएको सङ्केत देखिएको छैन। एमालेको नेतृत्वमा जनता समाजवादी पार्टी, राप्रपा नेपाल, नेपाल परिवार दल, जनता प्रगतिशील पार्टी लगायतका दलहरूको गठबन्धन बनेको थियो। राजनीतिक दलप्रति रुष्ट जनताले यसपालि स्वतन्त्र र नयाँ दललाई उत्साहपूर्वक मत दिएको प्रारम्भिक मत परिणामले देखाएको छ। स्थानीय तहको निर्वाचनमा ठूला दलको विरासत भत्काउँदै काठमाडौँ, धरान र धनगढीमा स्वतन्त्रको विजयसँगै यसपालिको निर्वाचनमा झण्डै कुल उम्मेद्वारको 33% स्वतन्त्र उम्मेदवारी दिएका थिए। यसपालि स्वतन्त्रको उम्मेदवारी यस्तोसम्म थियो कि पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिनेको सङ्ख्या पनि दर्जनभन्दा बढी थियो।
यसपालिको प्रारम्भिक मत परिणामले जनता मूलधारका राजनीतिक दलसँग रुष्ट भएको देखिएको छ। जनतालाई सधैँ जेल र नेलको भगाइका कथा र व्यथा सुनाउँदै निरन्तर सिंहदरबार र बालुवाटारको बाटो तय गरेका नेतालाई यसपालि भने जनताले पुराना नारा बेचेर देश दोहन गर्न नपाइने भन्दै नयाँ दललाई मत दिएको देखिएको छ। मूलत स्थानीय तहको निर्वाचनमा युवा पुस्ताले नयाँ अनुहारलाई मत दिएकोमा संसदीय निर्वाचनमा भने युवा पुस्ताले परिवारका अन्य सदस्यलाई पनि नयाँ अनुहारलाई मतदान गर्न प्रेरित गरेकै कारण यसपालि नयाँ अनुहारलाई मत दिएको धेरैको विश्लेषण छ। प्रारम्भिक मत परिणाम अनुसार काङ्ग्रेस र एमाले नै अधिकांश स्थानमा अग्रता लिएका छन्, तर विगतका निर्वाचनमा उनीहरूले जुन मत ल्याएका थिए यसपालि त्यसको धेरै मत राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको देखिएको छ। किनकि अघिल्लो निर्वाचनमा एमालेको सहयोगमा जम्मा झापा क्षेत्र नम्बर 3 मा मात्रै विजय हासिल गरेको राप्रपाले यसपालि धेरै क्षेत्रमा अग्रता कायम गरेको छ। अघिल्लो निर्वाचनमा थ्रेसहोल्ड कटाउन नसकेको राप्रपाले यसपालि प्रत्यक्षका साथै समानुपातिकमा पनि राम्रो मत ल्याउँदै राष्ट्रिय दल बन्ने धेरैको विश्लेषण हुन थालेको छ। यस्तै 3 महिना अघि मात्रै दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जनताले निकै विश्वासका साथ मत दिएको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै जसो उम्मेद्वारले प्रारम्भिक मत परिणाममा ठूला दलका उम्मेद्वारलाई पछि पारेका छन्। यस्तै मधेस र मधेसी जनतालाई मूल आधार बनाउँदै राजनीति गर्दै आएका जसपा र लोसपालाई पनि यसपालि जनमत पार्टीले चुनौती दिएको छ। प्रत्यक्षतर्फको मतगणना भइरहँदा नयाँ र स्वतन्त्रलाई बलियो जनआधार प्राप्त भएका बेला समानुपातिकतर्फ पनि उनीहरूलाई नै उत्साहित मत प्राप्त हुने जानकारहरूको बुझाइ छ। यद्यपि कसको मत कति आउँछ र आगामी निर्वाचनमा कसको हैसियत कस्तो बन्छ त्यो भने अन्तिम मत परिणाम आइसकेपछि नै थाहा हुनेछ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको पहिलो सिटमा नेपाली कांग्रेसले खाता खोलेको छ। प्रतिनिधि सभामा मुस्ताङबाट नेपाली कांग्रेसका उम्मेद्वार योगेश गौचन थकाली यो निर्वाचनका पहिलो विजयी उम्मेद्वार हुनुभएको छ। आज सम्पन्न मतगणनाको अन्तिम नतिजा अनुसार 29 वर्षीय गौचन 914 मतान्तरले विजयी हुनुभएको हो। उहाँले नेकपा एमालेका उम्मेद्वार निवर्तमान सांसद प्रेम प्रसाद तुलाचनलाई पराजित गर्नुभएको हो। गौचनले 3992 मत पाउँदा प्रतिद्वन्दी तुलाचनले 3078 मत पाउनु भएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुदेश गुरुङले 41 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी प्रदेश सभामा पनि पहिलो जितको खाता कांग्रेसले नै खोलेको छ। मुस्ताङको प्रदेश सभा 1 कबाट नेपाली कांग्रेसका उम्मेद्वार नाङडु गुरुङ निर्वाचित हुनुभएको छ भने विजय गुरुङले 1048 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका इन्द्रधार विष्टले 793 मत प्राप्त गर्नुभएको छ। विष्ट यसअघि एमालेबाट निर्वाचित प्रदेश सांसद हुनुहुन्थ्यो। दर्शकबिन यति बेला प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भइसकेको अवस्था छ। देशैभरिबाट पछिल्लो प्रारम्भिक मत परिणामहरू आउने क्रम जारी छ। हामी यहाँहरूलाई निरन्तर जानकारी गराइरहेका छौँ। यति बेला काठमाडौँको निर्वाचनको मत परिणाम के कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा हामीलाई जानकारी गराउनु हुन हाम्रा सहकर्मी संवाददाता अभिषेक सुनार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अभिषेकजी। हजुर पुष्पाजी, पछिल्लो अवस्था, पछिल्लो मत परिणाम कसरी अगाडि बढिरहेको छ काठमाडौँमा? काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा मत परिणाम कस्तो आइरहेको छ, जानकारी गराउनुहोस्। पुष्पाजी, हामीले आज दिनैभर अपडेट गराइरहेका थियौँ काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा के कसरी मतगणना भइरहेको छ भनेर। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा कतिपय क्षेत्रमा हिजोबाट नै सर्वदलीय बैठकको सहमतिपछि मतगणना भएको थियो भने आज बिहान सर्वदलीय बैठक बसिसकेपछि पनि कतिपय क्षेत्रमा आज मतगणना भएको हामीले जानकारी पाएका थियौँ। त्यस्तै हामीले आज दिनैभर 10वटा निर्वाचन क्षेत्रमा रिपोर्टिङ गरिरहँदा अहिले पछिल्लो अपडेट अनुसार काठमाडौँ क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका तर्फबाट गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका नेपाली कांग्रेसका प्रकाशमान सिंहले अग्रता लिएका छन्। उनले 3343 भोट ल्याउँदा रविन्द्र मिश्र अर्थात् राप्रपाका तर्फबाट उम्मेद्वार बनेका रविन्द्र मिश्रले 3058 मत ल्याएका छन्। यो क्षेत्रमा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार बनेका
प्रकाशमान सिंह र रविन्द्र मिश्रको निकै रोचक प्रतिस्पर्धा देखिएको छ। मतगणनाका क्रममा तलमाथि भइरहेको छ। कति बेला राप्रपाका तर्फबाट अग्रतामा आउनुहुन्छ रविन्द्र मिश्र, त्यस्तै कति बेला प्रकाशमान सिंह। त्यस्तै यो क्षेत्रमा एमालेका तर्फबाट उम्मेदवार बनेका किरण पौडेलले 1729 मत ल्याएका छन्। त्यस्तै पुकार बम राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बनेका उनले पनि 1713 मत ल्याएका छन्। त्यस्तै रमेश खरेलले 1335 मत ल्याएका छन्। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी को पनि राम्रै मत परिणाम आएको छ, अघि पछि भइरहेको छ। त्यस्तै तपाईलाई म जानकारी गराउँ, यो काठमाडौँ क्षेत्र नम्बर 2 मा गठबन्धनको तर्फबाट उम्मेदवारी बनेकी ओमछरी घरती पछाडि छन्। गठबन्धन विरुद्धका दलले उनलाई गठबन्धन दलका विरुद्धका दलहरूले उनलाई पछि पारेका छन्। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 3 को कुरा गर्दाखेरि काङ्ग्रेसका सन्तोष चालिसे अग्रतामा छन्। उनलाई एमालेका कृष्ण बहादुर राईले पछ्याइरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका दुर्गा विक्रम थापाले 945 मात्रै मत ल्याएका छन्। यो क्षेत्रमा पनि काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा भइरहेको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 4 को मत परिणाम पछिल्लो अपडेट हेर्दाखेरि काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा अग्रतामा छन्। उनी गठबन्धनका साझा उम्मेदवार भएर जुन उम्मेदवारी दिएका थिए उनले 4727 मत ल्याउँदा नेकपा एमालेका तर्फबाट उम्मेदवार बनेका राजन भट्टराईले 3496 मत ल्याएका छन्। उनीहरूको 1331 मतान्तर रहिरहँदा यहाँ राप्रपाले भने 610 मात्रै मत प्राप्त गरेको छ। यो काठमाडौँको क्षेत्र नम्बर 4 लाई निकै रोचक प्रतिस्पर्धा हुने क्षेत्रका रूपमा पनि लिएको छ। यो क्षेत्रमा यसअघि नै जितेका, यसअघिका निर्वाचनमा निर्वाचित गगन कुमार थापाको निकै गगन कुमार थापा र राजन भट्टराईबीच कडा प्रतिस्पर्धा भइरहेको छ। यद्यपि यहाँनिर मतगणनाका क्रममा कति बेला यो एमालेका तर्फबाट उम्मेदवार बनेका राजन भट्टराईले अग्रता लिन्छन् भने कति बेला हाम्रो काङ्ग्रेसका तर्फबाट उम्मेदवारी गगन कुमार थापाले अग्रता लिने क्रम जारी नै छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 5 को पुरानो अपडेट अहिले पछिल्लो अपडेट आउन बाँकी नै छ। हामीले केही समय अगाडिको अपडेट हेर्दाखेरि काङ्ग्रेसका प्रदीप पौडेलले अग्रता लिएको देखिन्छ। त्यस्तै नेकपा एमालेका ईश्वर पोखरेलले उनलाई पछ्याइरहेका छन् भने राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी लगभग बराबर अवस्थामा छन्। पुष्पाजी तपाईलाई जानकारी गराउँ, त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 7 को पछिल्लो अपडेट तपाईलाई मैले भन्दाखेरि काठमाडौँका श्यामकुमार घिमिरे अग्रतामा छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले 856 मत ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बनेका जति पनि उम्मेदवारहरू छन् उनीहरूले चाहिँ धेरै क्षेत्रमा लगभग पुराना दलका उम्मेदवारहरूलाई पछाडि पार्ने देखिएको छ। उनीहरूसँग थोरै मतान्तर मात्रै देखिएको छ। उनीहरूले पनि पुराना दलहरूलाई पछि पार्न सक्ने सम्भावना निकै देखिएको छ, किनभने यति बेला मतदाताहरू जुन राजनीतिक दलप्रति वितृष्णा भइरहेको छ मतदाताहरूको, त्यसलाई मूल्याङ्कन गर्दै मतदाताहरूले नयाँ पार्टीलाई अहिले मतदान गरिरहेका छन्। त्यस्तै 7 नम्बरकै कुरा गर्दा माओवादी केन्द्रबाट उम्मेदवारी बनेकी अस्मिता सिंह, मानुषी एमी भट्टराईले 698 मत यो क्षेत्रमा प्राप्त गरेकी छन्। त्यस्तै काठमाडौँ 8 को कुरा गर्दाखेरि हाम्रो नेपाली पार्टीका सुमन सायमी अग्रपङ्क्तिमा छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका विजय भक्त श्रेष्ठले सुमन सायमीलाई पछ्याइरहेका छन्। त्यस्तै नेकपा एमालेका तर्फबाट शिवसुन्दर राज वैद्य पनि यहाँ प्रतिस्पर्धामा छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका जीवनराम श्रेष्ठको कुरा गर्दाखेरि 417 मत मात्रै प्राप्त गरेका छन्। त्यस्तै तपाईलाई काठमाडौँ 9 को क्षेत्र नम्बर 9 को जानकारी गराउँ। यहाँ 10,676 मत गणना हुँदाखेरि
एमाले अग्रपङ्क्तिमा छ। एमालेका कृष्ण गोपाल श्रेष्ठले 2811 मत ल्याएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले भने एमालेका कृष्ण गोपाल श्रेष्ठलाई पछ्याइरहेको अवस्था छ। मैले तपाईँलाई भनि पनि सकेँ, अहिले नयाँ दल जुन यो राष्ट्रिय स्वतन्त्र पार्टी छ, यो पार्टीबाट उम्मेदवार बनेका उम्मेदवारहरूले पुराना राजनीतिक दलहरूलाई पछ्याइरहेका छन्, कडा प्रतिस्पर्धा गरिरहेका छन्। जुन मतदाताहरूले नयाँ पार्टी रोजिरहेका छन्, यसैलाई हामीले पुराना दलप्रति मतदाताहरूको वितृष्णा भएको पनि भन्न सकिन्छ। त्यस्तै काठमाडौँ 9 मा कुरा गर्दाखेरि माओवादीले 1500 मत ल्याएको छ भने राप्रपामा 1132 मत मात्रै अहिले गणना गरिएको छ। जस्तो अहिले तपाईले काठमाडौँको 10वटै निर्वाचन क्षेत्रको सरसर्ती जानकारी गराइराख्नु भएको छ। अब काठमाडौँको 10वटै क्षेत्रको निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम कहिलेसम्म आउने आकलन गर्न सकिन्छ? पुष्पाजी, यहाँलाई मैले जानकारी गराउँ कि काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा अहिले मतगणना भइरहेको छ। तपाईलाई मैले यस अघि पनि जानकारी गराएको थिएँ, हिजोबाट मतगणना भइरहेको थियो कतिपय क्षेत्रमा भने, कतिपय क्षेत्रमा आज बिहान दलको सहमतिपछि बिहानबाट मात्रै मतगणना भएको थियो। हामीले सरसर्ती हेर्दाखेरि 10वटै निर्वाचन क्षेत्रमा अझैसम्म आधा मत पनि गनेको अवस्था छैन, कतिपय क्षेत्रमा बाहेक। त्यसकारण अझै भन्न सकिन्न। यद्यपि निर्वाचन आयोगले भनेअनुसार 3 दिनभित्र यो प्रत्यक्षतर्फको जुन अहिले मत परिणाम निकाल्छु भनेको छ, त्यही अनुसार हामीले हेर्दाखेरि 2-3 दिन अझै लाग्न सक्ने अवस्था चाहिँ हामीले देखेका छौँ। पुष्पाजी, हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी संवाददाता अभिषेक सुनार। काठमाडौँको पछिल्लो मतगणनाको बारेमा हामीलाई जानकारी गराउनु हुँदै यति बेला हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। निर्वाचन आयोगले स्थगित भएका ठाउँमा 2 दिनभित्र पुनः मतदानको व्यवस्था मिलाउन निर्देशन दिएको छ। विभिन्न 15 स्थानमा मतदान स्थगित भएकोमा आयोगले आवश्यक तयारी गरी 2 दिनभित्रमा पुनः मतदान गर्ने निर्णय गरिसक्न उपयुक्त व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभएको छ। मुलुकभरका 15वटा मतदान केन्द्रको मतदान स्थगित भएको आयोगले जनाएको छ। आयोगका अनुसार सुर्खेत, नवलपरासी, गुल्मी र बाजुरा गरी 15 स्थानमा मतदान स्थगित भएको छ। गोर्खाका दुवै निर्वाचन क्षेत्रमा पुनः मतदान गर्न नेकपा एमाले माग गरेको छ। आइतबार विज्ञप्ति जारी गर्दै गोर्खा एमालेका सचिव काजीराम रोकाले मतदानमा धाँधली भएको आरोप लगाउँदै पुनः निर्वाचनको माग गर्नुभएको हो। विभिन्न मतदान केन्द्रहरूमा मृतक अनुपस्थित मतदाताहरूको नामबाट मतदान गर्ने र अन्य उम्मेदवारका मतदान प्रतिनिधिमाथि हातपात गर्ने जस्ता अवांछित क्रियाकलाप भएको एमालेको आरोप छ। एमाले घटनाको छानबिन गरी पुनः निर्वाचन गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको हो। प्रतिनिधि सभातर्फ एमालेका तर्फबाट गोर्खा 1 मा रामशरण बस्नेत र गोर्खा 2 मा अब्दुस मिया निर्वाचनमा होमिएका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि बैतडीमा प्रहरी सवार जीव दुर्घटना, 2-4 जनाको मृत्यु, 8 प्रहरी र 1 चालक घाइते, 3 जनाको अवस्था गम्भीर। इन्डोनेसियामा 5.4 मैग्निट्युडको भूकम्प गयो, 46 जनाको मृत्यु, 700 घाइते, थप पराकम्पन आउन सक्ने भन्दै सचेत रहन आग्रह। कतारमा जारी फिफा विश्वकप फुटबल प्रतियोगितामा आज 3 खेल हुँदै समूह ए मा 1 खेल र समूह बी मा 2 खेल हुने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। बैतडीमा प्रहरी सवार जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुगेको छ। मृत्यु हुनेमा प्रहरी सहायक हवलदार अर्जुन कठायत, प्रहरी जवान लोकबहादुर बाठामगर, रमेश साउद र बिर्खबहादुर विष्ट रहेको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्तीले जानकारी दिनुभएको छ। लोकबहादुर, रमेश र बिर्खबहादुरको घटनास्थलमै मृत्यु भएको हो भने अर्जुनको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको हो। दुर्घटनामा परेर 8 जना प्रहरी र 1 चालक घाइते भएका छन्। घाइते हुनेमा प्रहरी हवलदार गणेश खड्का, प्रहरी सहायक हवलदार गोपाल बहादुर पाल, प्रहरी जवान पुतली खड्का, प्रहरी जवान नरेश कठुरिया, आशा धामी, भानु विष्ट, टेकेन्द्र एरी, चन्द्रसिंह ठगुन्ना र चालक देवराम महरा रहेका छन्। घाइतेमध्ये गणेश र पुतलीलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत कोहलपुर पठाइएको प्रजीय पन्तीले जानकारी दिनुभयो। अन्य घाइतेको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। उपचाररत नरेश, आशा र देवरामको अवस्था पनि गम्भीर रहेकाले उनीहरूलाई पनि थप उपचारका लागि हेलिकप्टर मार्फत पठाउने तयारी भएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। प्रहरी बोकेको C1J854 नम्बरको जीप आज बिहान दशरथ चन्द राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 4 लिङलाडी खोला भन्ने स्थानमा घटनामा परेको थियो। जीपमा 12 प्रहरी र 1 चालक गरी 13 जना सवार थिए। जिल्ला सदरमुकाममा मतपेटिका पुर्याएर पाटन फर्कदै गरेको प्रहरी टोली सवार जीप आज बिहान 7 बजे दुर्घटनामा परेको हो। जीप सडकबाट करिब 300 मिटर तल खोलामा खसेको थियो। रातभरि मतपेटिका ढुवानी गरिरहेको र चालकलाई अनिदो भएर दुर्घटना भएको हुन सक्ने प्रजीय पन्थीको भनाइ छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। निजगढ नगरपालिकाले वातावरण संरक्षण ऐनको विपरीत फोहोर व्यवस्थापन गरिरहेको छ। नगरपालिकाले आगो लगाएर फोहोर मैला व्यवस्थापन गरिरहेको छ। यसबाट नगरवासीको स्वास्थ्य, वन्य जीवजन्तुको स्वास्थ्यमा समेत प्रतिकूल असर परिरहेको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। यो धुवाँ उडिरहेको स्थान मध्य प्रदेशको बारा निजगढ नगरपालिका स्थित बकैया पुल दक्षिणतर्फ खोला नजिकैको दृश्य हो। यसरी उडिरहेको धुवाँ पुल छेउमा रहेको सशस्त्र प्रहरी सुरक्षा बेसबाट पनि स्पष्ट देखिन्छ। बाराको राष्ट्रिय वन क्षेत्रसँगैको खोला बगरभित्र पर्ने नदीका क्षेत्र हो। स्थानीय तह अर्थात् निजगढ नगरपालिका घोषणा भएसँगै नगरपालिकाले राजमार्ग क्षेत्र, हाट बजार क्षेत्र, व्यापारिक क्षेत्रलाई डम्पिङ साइट नै बनाइसकेको छ। दैनिक 6 टन फोहोर मैलालाई यसरी नै गैर कानुनी रूपमा निजगढ नगरपालिकाले डम्पिङ गर्दै आइरहेको छ। प्रदूषणका कारण दैनिक स्वास्थ्यका लागि मर्निङ वाक गर्न जानेहरू पनि अहिले जान सकेका छैनन्। मर्निङ वाक जान त गइरहेको थियो, तर फर्केर धुवाँले गर्दा फर्केर आयो, श्वास लिन गाह्रो भयो। अनि म लगायत अरू साथीहरू पनि आउनु भएको थियो, निजगढका साथीहरूले, उहाँहरूले पनि फर्केर जानुभयो। यसले मानव जीवनको साथसाथै हाम्रो वन जङ्गलमा भएको जीवजन्तु तथा जानवरहरूलाई पनि प्रत्यक्ष रूपमा यसले असर पार्दछ, जसले गर्दा चराचुरुङ्गीदेखि लिएर जनावरदेखि लिएर मानिसको पनि यसले श्वास प्रश्वास प्रणालीमा असर पारिरहेको छ। अरू निजगढको साथीहरू पनि आउँदाखेरि पनि यहाँ कुले आगो लगाएको हो, यो यस्तो शरीरमा बेफाइदा गर्छ के हेरेर बसेको हामीले पनि अब अलिकति दुविधा आयो सर। अब यहाँ वनको कर्मचारी यहीँ बसिरहेको छ, यहीँ आगो लागिरहेको छ, यहीँ फोहोर फालिरहेको छ, के हेरेको यिनीहरू के हेरेर बसेको असर पारिरहेको छ सर। अब कतिचोटि हामी भनेको छ अरे फोहोर यहाँ नफाल कतिचोटि ट्र्याक्टर आउँदाखेरि पनि फोहोर लिएर आउँदाखेरि पनि ड्राइभरलाई रोकेर पनि भनेको छौँ हामी, यहाँ तिमीहरू यहाँ अलिकति टाढा फालेपछि अलिक असर पार्दैन। अब यहाँ नजिक फाल्दा यहाँसम्म आइसक्यो, यिनीहरू अब भन्दै पनि हामीले भनेको मान्दैनन्। नगरपालिकाले भनेपछि यसै स्थानमा फोहोर फाल्दै आइरहेको फोहोर व्यवस्थापनमा खटिएका नगरपालिकाका कामदारहरू बताउँछन्। हामी निजगढ नगरपालिकाको फोहोर सरसफाइ गर्ने स्टाफ हो, तर आगो कसले लगाइदियो त्यो त थाहा भएन। हामी हेर्न आएको कसले आगो लगाएछ, हामी हेर्नु कुन मान्छे हो चिन्नु पर्यो, तर आग लगाउने मान्छे छैन, त्यो भागिरहेछ। हिजो नै आग लगाइदियो, हामी हिजोदेखि थाहा भयो, हिजो हेर्न आएन, आज बिहान हेर्न आए त मान्छे छैन, आग लगाउने मान्छे छैन। अब हामी हेरेको त आग लागेको छ, अब हामीहरू निभाउनु पनि छैन कि हामी अजय दाइले फोन गरेको त दमकल आउँदैछ रे, तिमी गएर त्यहाँ बस, दमकल आएपछि आगो निभाउने भन, आगो निभाइदिनु।
अनि मैले आयो दमकल अहिलेसम्म आएको छैन, हामी यहीँ बसिरहेछौँ। फोहोरको उचित व्यवस्थापन गर्न भन्दै 50 लाखमा निजगढ नगरपालिकाले हेटौडाको एक संस्थासँग सम्झौता गरेको 2 वर्ष भयो, तर समस्या जस्ताको त्यस्तै छ। गत वर्ष घर दैलोबाटै कुहिने र नकुहिने फोहोर किनेर उचित व्यवस्थापन गर्ने भन्दै स्थानीयलाई तालिम समेत दिइयो, तर अहिले पुरानै शैलीमा फोहोर मैला व्यवस्थापन भइरहेको छ। हामीले नगरपालिकासँग 77 फागुनदेखि हामीले सुरु गरेका हौँ र त्यसको अहिले हामीले नगरपालिकाले हामीलाई केही सटेन्डर अहिले अनुदान दिएको छ र हामी यसलाई 5 वर्षमा चाहिँ नगरपालिकाको 1 पैसा नलाग्ने गरी 0 कस्टमा चाहिँ हामी फोहोर उठाउँछौँ इन्डिया निजगढ नगरपालिकामा। प्लास्टिक जलाउनै मिल्दैन, यो त आखिर हामीले प्लास्टिक जलायो भने क्यान्सर हुन्छ भनेर हामी पनि भन्छौँ, तर हामीले त्यहाँ हामीले लगाएको चाहिँ होइन। जस्तो अरूले लगाइदिए पनि त्यसलाई निभाउनु पर्छ। निजगढको फोहोरलाई चाहिँ हामीले स्रोतमै वर्गीकरण गरेर लानको लागि हामी लागिरहेको छौँ र हामी स्रोतमै फोहोर किन्ने हामीले चाहिँ अहिले अभियान हामी चलाउँदै अहिले वडा तहमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यसरी आम नागरिकको जीवनमा खेलवाड गर्ने संस्था र स्थानीय तहलाई कानुनी दायरामा ल्याई सचेत गराउनु पर्ने टटकारो आवश्यकता देखिन्छ। अहिले हामी बारा निजगढ नगरपालिका स्थित बकिया पुल नजिकैको खोलाको किनारामा छौँ, जहाँ वन क्षेत्र पनि नजिकै छ र निजगढ नगरपालिकाले वर्षौँदेखि खोला बगर र वन क्षेत्र नजिकैको नदी उकास जमिनमा फोहोर मैला थुपारेर डम्पिङ साइट बनाउँदै आइरहेको छ, जुन वातावरण ऐन अनुसार यो गलत कार्य हो। त्यसमाथि पनि फोहोर मैला विभिन्न थरीका प्लास्टिक जन्य अरू विभिन्न फोहोरहरूमा चाहिँ आगो लगाएर फोहोर व्यवस्थापन गर्दै आइरहेको छ। यस निजगढ नगरपालिकामा 2 वर्ष अगाडि हेटौडाको संस्थाले फोहोर व्यवस्थापन गर्नलाई 50 लाखमा टेन्डर भरेको थियो र अहिले फोहोर व्यवस्थापनको नाममा मानव स्वास्थ्य र प्रकृतिसँग नै खेलवाड गरिरहेको छ। जितलाल श्रेष्ठ, निजगढ। भोलि बाला चतुर्दशी हिन्दू धर्मावलम्बीले आफ्ना पितृजनको सम्झनामा प्रत्येक वर्ष मङ्सिर कृष्ण चतुर्दशी पर्व मनाउँछन्। बाला चतुर्दशीका दिन काठमाडौँको पशुपति मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्छ, जसअनुसार त्यहाँ भक्तजनले सहज रूपमा दर्शन गर्न सक्ने गरी तयारी गरिएको छ। पशुपति विकास कोषले आज बेलुकी दीप प्रज्वलनमा सहभागी भक्तजनहरू बस्ने बासको व्यवस्थादेखि लिएर मन्दिर परिसरमा सरसफाई गर्ने, बिजुली बत्ती जडान गर्ने लगायतका तयारी पूरा गरेको छ। भक्तजनको सुरक्षाका लागि 1000 बढी सुरक्षाकर्मी खटाइएको छ भने स्वास्थ्य शिविरको समेत व्यवस्था गरिएको छ। मेनुका लम्सालको रिपोर्ट। यति बेला हामी पवित्र धार्मिक स्थल पशुपति मन्दिरमा छौँ। यहाँ आज कृष्ण त्रयोदशी मङ्सिरको कृष्ण त्रयोदशीका दिन बेलुका जागरम बस्ने, त्यसै गरी भक्तजनहरूले जागरम बसेर गीत गाउने लगायतका जागरम बस्ने परम्परा छ। भोलि रहेको छ चतुर्दशी, बाला चतुर्दशी। त्यो दिन चाहिँ सद्विज छर्ने दिन भनेर भनिन्छ। 7 वटा बिउ बिजनहरू चाहिँ छर्ने प्रचलन छ। यस पशुपति स्थान लगायत देशभरका शिवालय मन्दिरहरूमा सद्विज छर्ने गरिन्छ। आफ्ना पितृहरूको सम्झनामा आज त्रयोदशीको दिनमा चाहिँ दीप प्रज्वलन गरिन्छ। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ भोलिको लागि र भरे बेलुकाकै लागि पशुपति विकास कोषले आफ्नो सम्पूर्ण तयारी लगभग पुरा गरिसकेको हामीले देख्न सक्छौँ। यहाँ भक्तजनहरूको लागि आज दीप प्रज्वलनको लागि चाहिँ यहाँ आफ्नो आफ्नो ठाउँहरू चाहिँ उहाँहरूले पाल लगाएरदेखि लिएर पशुपति विकास कोषले नै पनि यहाँ पालहरू लगाइदिने लगायतका व्यवस्थाहरू गरेको छ। यहाँ भक्तजनहरू धेरैभन्दा धेरै आइरहनु भएको छ। भरे बेलुकाकै लागि पनि उहाँहरू आइरहनु भएको छ। आज जागरम बस्नेदेखि लिएर यहाँ चाहिँ भक्तजनहरूले भजन कीर्तन गाउने, आजकै दिन चाहिँ रमाइलो गर्ने र भोलि चाहिँ आफ्ना पितृहरूको लागि चाहिँ सद्विज छर्ने दिन रहेको छ। यसै क्रममा यहाँको व्यवस्थापन र यहाँको तयारीहरू कस्तो रह्यो, सुरक्षाकर्मीहरूको कस्तो व्यवस्था हुन्छ भन्ने विषयमा हामी पशुपति विकास कोषका प्रवक्ता रेवती रमन अधिकारी ज्यूसँग केही कुराकानी यस विषयमा विस्तृत जानकारी लिन्छौँ। सर, स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजनमा। नमस्कार सर, यहाँ भरे बेलुकाको लागि तयारी हुँदै रहेछ हैन? भोलि त बाला चतुर्दशी, कस्तो छ सर तयारी, कति प्रतिशत पुगिसक्यो तयारी? अब यो भगवान पशुपतिनाथको मन्दिरमा मात्र नभएर देशैभरका शिवालयहरूमा आजको दिन यो मङ्सिरको त्रयोदशीका दिन साँझमा मृत पितृहरूको सम्झनामा
साँझमा बत्ती प्रज्वलन गरी रातभरि जागरण बसी बत्तीलाई ननिभाई भोलि बिहान पितृहरूकै नामबाट त्यो बत्तीलाई जलमा अथवा नदीमा बहाउने विसर्जन गर्ने परम्परा रहेको छ। यो सद्बीज छर्ने मार्गहरूमा बत्तीको पर्याप्त व्यवस्था, त्यो मार्गलाई सरसफाइको व्यवस्था लगायत यो भक्तजनहरू जो आज बस्नुहुन्छ बत्ती दीप प्रज्वलन गरेर यो बस्ने जति पनि एभाइलेबल सत्तल पाटी पौवाहरूमा जुन एउटा ओपन स्पेस छ, एभाइलेबल जुन स्थान छ, त्यसका अतिरिक्त त्यसले मात्रै पर्याप्त हुँदैन। यहाँ देख्न सकिन्छ बाहिर पालहरू टाँगेर बसिरहनु भएको छ, भक्तजनहरू स्वतस्फूर्त रूपमा पनि बसिरहनु भएको छ। त्यसले मात्रै पनि नपुग्ने भएको कारणले हामीले नेपाल आर्मीको सहयोगमा ठुल्ठुला पालहरू ठाउँ ठाउँमा राखेका छौँ। यहाँ पछाडि देख्न सकिन्छ यो सशस्त्र प्रहरी बलको स्वास्थ्य शिविर कक्ष छ, यतापट्टि नेपाल आर्मीको पनि स्वास्थ्य शिविर कक्ष छ, त्यहाँ जहाँ प्राथमिक उपचारहरू रातभरि बस्दाखेरि कसैलाई समस्या हुनसक्छ, स्वास्थ्य समस्या हुनसक्छ, त्यसको लागि उपचारको लागि उपचार कक्ष राखिएको छ। यहाँ भक्तजनहरूको भिड नै लागिसकेको छ। बेलुका भक्तजनहरूले जागरण बस्ने, त्यसै गरी गीतहरू गाउने, भजन कीर्तन गाउने लगायतका क्रियाकलाप गरेर आजको रात दीप प्रज्वलन गरेर बिताउने, त्यसै गरी भोलि बिहानको समयमा सद्बीज छर्ने भनिन्छ, 7वटा बिउहरूलाई छर्ने गरिन्छ। यो क्षेत्र परिक्रमा गर्दै जङ्गलहरू लगायतमा चाहिँ सद्बीज छर्ने गरिन्छ। त्यसै गरी आज चाहिँ पशुपति विकास कोषले सबै तयारी सकिसके पश्चात यहाँ मेला समेत लागेको छ। व्यापारीहरूले सद्बीजहरू आफ्नो घरमा नभएकाहरूलाई चाहिँ यहीँ लिएर जान सक्ने एउटा व्यवस्थापन मिलाइदिएको छ। त्यसै गरी यहाँको सबै व्यवस्थापन लगायतका सबै क्रियाकलापहरू राम्रो रहेको छ। यसै सम्बन्धमा हामी केही भक्तजनहरूलाई सोध्नेछौँ कस्तो छ यहाँको व्यवस्थापन भनेर। म्याम, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। थ्याङ्क यू। यहाँको शुभ नाम? निलिमा पाण्डे। हजुर, यहाँ भक्तजन हुनुहुन्छ, यहाँ आज पूजा अर्चना गर्नको लागि आउनुभएको छ होइन? बत्ती बाल्ने, बेलुका अब त्यो मृत्यु भएको मान्छेहरूको बत्ती बाल्ने, अनिखेर त्यही भोलिपल्ट सर्भिस सर्ने, अनि त्यस्तै हो। यहाँको व्यवस्थापन तपाईँलाई कस्तो लाग्यो? यहाँ जुन व्यवस्था गरिएको छ पूर्ण रूपमा अब तयारी हुनुहुन्छ, उहाँहरू तयार सबै भइसकेको छ तयारी। यो पशुपति ले पनि केही गुनासा गरेका छन्, त्यो गुनासो पनि पशुपति विकास कोषले पुरा गरोस् भन्ने हाम्रो पनि चाहना हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, पशुपति मन्दिर, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामपछि। इन्डोनेसियामा 5.4 म्याग्निट्युडको भूकम्प गयो, 46 जनाको मृत्यु, 700 घाइते, थप पराकम्पन आउन सक्ने भन्दै सचेत रहन आग्रह। र कतारमा जारी फिफा विश्वकप फुटबल प्रतियोगितामा आज 3 खेल हुँदै समूह ए मा 1 खेल र समूह बी मा 2 खेल हुने। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। देशका अधिकांश स्थानमा मतगणना जारी, स्वतन्त्र उम्मेद्वारहरूको अग्रता कायमै, प्रदेश र प्रतिनिधि सभामा कांग्रेसले खाता खोल्यो। निर्वाचन स्थगित भएका ठाउँमा 2 दिनभित्र पुनः मतदान गराउन निर्वाचन आयोगको निर्देशन, गोर्खाका दुवै क्षेत्रमा धाँधली भएको भन्दै पुनः मतदान गराउन एमालेको माग। बैतडीमा प्रहरी सवार जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 8 प्रहरी र 1 चालक घाइते, 3 जनाको अवस्था गम्भीर। इन्डोनेसियामा 5.4 म्याग्निट्युडको भूकम्प गयो, 46 को मृत्यु, 700 बढी घाइते, थप पराकम्पन आउन सक्ने भन्दै सचेत रहन आग्रह। र कतारमा जारी फिफा विश्वकप फुटबल प्रतियोगितामा आज 3 खेल हुँदै समूह ए मा 1 खेल र समूह बी मा 2 खेल हुने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।